ओके, मसँग 17 मिनट टाइम रहेछ। अब मेमोरी फुल भइसक्यो होइन, मैले ल्यापटपमा ट्रान्सफर गर्नुपर्ने छ। त्योभन्दा अगाडि अब हामीले क्वेसन गर्न आँटेको यो यहाँ गन्जाकोदेखि पनि यो गर्न आँटेको 19 स्प्रिङको 19 स्प्रिङ फल भन्न आँटेको 19 स्प्रिङको क्वेसन हो यो। त्योभन्दा अगाडि अघि हामीले आरओसीको कुरा गर्न भुलिएछ, बिर्सिएछ होइन। यो यो यति पार्ट थियो, त्यसमा चाहिँ कस ओमेगा नट यान यु यान नै थियो। त्यही भएर अब त्यसको आरओसी के हुन्छ हामी त्यो कुरा हेरौँ, ठिक छ। त्यसको लागि के गरौँ त, तपाईँ जसले त्यो भिडियो हेर्नु छ अभियसली यो पनि भिडियो हेर्नु होला। मैले यहाँ यो कुरा लेखिहालेँ, यो चाहिँ हाम्रो एन्सर थियो। अब यसको आरओसी कति हुन्छ भन्ने कुरा थियो। आरओसीको लागि हामीसँग के छ त, जो फङ्सन दुईवटा छ भनेपछि लिनियरिटी प्रोपर्टी के गर्छ त, तिनीहरूको इन्टरसेक्सन हो भन्छ। यसको युयानको उस के हुन्छ त, जेड ग्रेटर देन 1 भनेर आयो हामीसँग। जेड ग्रेटर देन 1 चाहिँ युयानको थियो भनेपछि यसमा के हुने भयो त, जेड अब ए यान युयानले गरेको भनेपछि जेड ग्रेटर देन ए हुन्छ नि त होइन। जेड ग्रेटर देन ए हुन्छ र अब यो जेड ग्रेटर देन ए हुन्छ, म्याग्निट्युड अफ ए हुन्छ। ए भने अहिले हामीसँग के छ त, ई टु द पावर म्याग्निट्युड अफ ई टु द पावर जे ओमेगा हो, जे ओमेगा नट हो। अब ई टु द पावर जे ओमेगा नटको म्याग्निट्युड कति हुन्छ हेरौँ है त। जे ओमेगा नट भनेको कस ओमेगा नट प्लस जे साइन ओमेगा नट हो। अब यसको म्याग्निट्युड भनेको के हुन्छ त, रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर हुन्छ। यो भनेको कति हो त, 1 हो। √1 भनेको 1 हो। त्यही भएर बेसिकली यो पनि भन्न खोजेको यही रहेछ, जेड ग्रेटर देन 1 नै हो, ठिक छ। त्यही भएर कस ओमेगा नट यान युयान भनेको पनि के हो त, हाम्रो युनिट सर्कल भन्दा बाहिर चाहिँ के छ त, रिजन अफ कन्भर्जेन्स हो, फाइनाइट छ भन्ने कुरा, ठिक छ। यसको लागि पनि कुरा गऱ्यो भने टु द माइनस जे ओमेगाको पनि आउने भनेको यहाँ तिन साइन माइनस आउँछ, माइनस भए पनि अभियसली प्लस गर्छ हामीले र 1 नै आउँछ। त्यही भएर दुईटैको रिजन अफ कन्भर्जेन्सको इन्टरसेक्सन भने के आयो त, यही नै आयो। त्यही भएर यो चाहिँ के हो त, हाम्रो रिजन अफ कन्भर्जेन्स हो। यसको लागि रिजन अफ कन्भर्जेन्स भनेको जेड ग्रेटर देन 1 हो। यहाँसम्म ठिक छ, भेरी गुड, पर्फेक्ट। अब आजको हामी नयाँ क्वेसन गरौँ ल, ठिक छ, नयाँ क्वेसन गरौँ। नयाँ क्वेसनमा के हुन्छ हेरौँ। हामीलाई क्वेसन छ 019 स्प्रिङको ए यान कस ओमेगा नट यान यु यान भनेर दिएको छ। अब सिधै म फटाफट काम गर्नेछु, प्रोपर्टिज लगाउँदै मैले यो अब निकालेर राखिसकेको छु त, म त्यो पनि युज गर्नेछु। लेट्स सी, युएनको के हुन्छ, 1/1 माइनस जेड इन्भर्स हुन्छ, जसलाई मैले z/z-1 लेखे पनि हुन्छ, पर्फेक्ट। कस ओमेगा नट यान युयानको के हुन्छ, यो मतलब यति कुरा चाहिँ एङ्गलमा हो। यसको के हुन्छ त, मैले के लगाएँ त, यहाँ त मैले केही लगाइनँ, यो बेसिक इलिमेन्ट्री नै हो भने मैले, किन मैले त्यहाँ निकालिसकेको छु नि त। तपाईँले गरेर देखाउनु पर्छ है, यसरी डाइरेक्ट युज गर्न मिल्दैन। यसो कसरी गर्ने हामीले देखेको चाहिँ, यसमा फेरि देखायो भने लम्बा चौडा प्रोसेस हुन्छ। तपाईँलाई झ्याउ लाग्छ भिडियो हेर्नु, अभियसली हो। इलिमेन्ट्री सिग्नलको अब के लेख्न मिल्छ, मैले 1 माइनस जेड इन्भर्स कस ओमेगा नट बाई 1 माइनस 2 जेड इन्भर्स कस ओमेगा नट प्लस जेड माइनस 2 हुन्छ। र यसको जेड ग्रेटर देन 1 हुन्थ्यो, यसको पनि जेड ग्रेटर देन 1 छ। यहाँसम्म त पर्फेक्ट, मैले त्यही नै युज गरेँ। अब हामीसँग छ ए यान कस ओमेगा नट यान यु यान। यसमा मैले कुन प्रोपर्टिज लगाउने हो, अभियसली स्केलिङ प्रोपर्टिज लगाउने हो। स्केलिङ प्रोपर्टिज लगाएँ भने के हुन्छ त, के हुन्छ भन्दाखेरि याक्स ए इन्भर्स जेड हामीले लेख्नुपर्ने हुन्छ। जेडको ठाउँमा हामीले यसले रिप्लेस गर्नुपर्छ अथवा ए जेड इन्भर्स गर्नुपर्छ। जेड इन्भर्सको ठाउँमा चाहिँ हामीले यसले रिप्लेस गर्नुपर्छ। यहाँसम्म ठिक छ, पर्फेक्ट। त्योभन्दा अगाडि यसको आरओसी के हुन्छ, आरओसी भुल्ने चान्स हुँदो रहेछ। त्यही भएर म आरओसी के हुन्छ त्यो लेखिहालौँ। आरओसीले के भन्छ त, स्केलिङ प्रोपर्टी लगाइयो भने के हुन्छ अरे, अघि नै हामीले स्केलिङ प्रोपर्टिज लगाएर निकाले हो नि त खासमा। त्यो भनेको जेड ग्रेटर देन ए हुन्थ्यो होइन, र एआर भनौँ। यसको अलरेडी R1 छ भने ए टाइम्सले आरलाई मल्टिप्लाई गर्ने होइन। आर हामीसँग अलरेडी कति छ त, 1 छ, त्यही भएर इन्टु 1 हो। यो भनेको जेड ग्रेटर देन ए हुन आयो। अहिले हाम्रो केसमा जेड ग्रेटर देन ए चाहिँ हाम्रो आरओसी हुन आयो। आरओसी निस्किसक्यो। अब यो कुराले रिप्लेस गरिदिउँ यसमा, अनि हाम्रो एन्सर आइ नै हाल्यो। सो लेट्स डु दिस। 1 माइनस जेड इन्भर्सको ठाउँमा मैले ए जेड इन्भर्स लेख्न पाएँ कस ओमेगा नट बाई 1 माइनस 2 ए जेड इन्भर्स कस ओमेगा नट प्लस जेड माइनस 2 सरी ए जेड माइनस 1 को पावर 2। किन जेड माइनस 2 लाई मैले जेड माइनस 1 को स्क्वायर गर्न मिल्यो नि होइन र।
अनि यो भनेको z माइनस 2 नै हो नि त, त्यही भएर मैले az माइनस 1 को स्क्वायर लेखेँ, किन z इन्भर्सको ठाउँमा 2 राखेँ हो। यसको ठाउँमा चाहिँ मैले az इन्भर्स राखेँ हो नि त, z इन्भर्सको ठाउँमा मैले रिप्लेस गरिराखेको छु नि त राजा। ठिक छ, अब हामीलाई सिम्प्लिफाई गरौँ। 1 माइनस az इन्भर्स भनेको अभियसली az इन्भर्स नै हो, cos ओमेगा नट बाई 1 माइनस 2az इन्भर्स cos ओमेगा नट प्लस a स्क्वायर z माइनस 2। यहाँसम्म ठिक छ, पर्फेक्ट। यो थियो हाम्रो फाइनल, यसको एन्सर यो हुन्छ, x अफ z भनेको यो हुन्छ। दिस इज 19 को स्प्रिङको क्वेसन हो। यस्तै यस्तै सिमिलर क्वेसनहरू आएका छन्, धेरै लफडा छँदै छैन, एकदमै मजा छ। पोपटी चाहिँ थाहा हुनु पऱ्यो, त्यसपछि फेरि आउँछ यो। अब यही युज गरेर म फेरि 21 फल होला सायद, मेबी मैले अघि हेरेको थिएँ, त 21 फलको क्वेसन सल्भ गरिदिन्छु। त्यसमा यस्तै सिमिलर टाइपको छ, म यसलाई यता रिपोर्ट गर्छु र म अनि त्यो गर्छु। यसको रिजन अफ कन्भर्जेन्स के भयो त, z ग्रेटर देन a भयो। यहाँसम्म ठिक छ, भेरी गुड। ल ठिक छ, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब आउनुलाई नेक्स्ट क्वेसन सिमिलर क्वेसन छ भन्दा पनि पास्ट क्वेसन नै छ, बबाले मजा आउने लाग्छ। त्योभन्दा अगाडि तपाईँलाई मेरो भिडियोले हेल्प गर्दैछ भने प्लिज एड ब्लगर पज गरेर हेरिदेऊ न राजा। थ्याङ्क यू।